नमस्कार साथीहरू, आज हामी यस भिडियोमा सोसल ट्रान्सफर्मेसन, सामाजिक रूपान्तरण भनेको के हो, सामाजिक रूपान्तरणका विशेषताहरू, सामाजिक रूपान्तरणका आवश्यकता र औचित्यहरू, सामाजिक रूपान्तरणका क्षेत्रहरू, सामाजिक रूपान्तरणका आयामहरू, नेपालमा सामाजिक रूपान्तरणका समस्याहरू र यससँग सम्बन्धित सुधारको बाटो, उपाय तथा सुझावहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। सामाजिक रूपान्तरण, सोसल ट्रान्सफर्मेसन, यो एक अवस्थाबाट गुज्रिरहेको सामाजिक अवस्था अर्को प्रगतिशील र इच्छित अवस्थामा रूपान्तरण हुने प्रक्रिया हो। विद्यमान सामाजिक अवस्थाबाट समाजले सकारात्मक तथा गुणात्मक उपलब्धि, अग्रगमन तथा उन्नयन प्राप्त गरेको अवस्था नै सामाजिक रूपान्तरण हो। परिवर्तन निरन्तर प्रक्रिया भएकाले सामाजिक परिवर्तन निरन्तर प्रक्रिया हो। साथै यसले समाजका सामान्य मूल्य, मान्यता, चिन्तन र व्यवहारको परिवर्तनलाई बुझाउँछ। तर सामाजिक रूपान्तरणले आमूल परिवर्तन सहित समाज एक अवस्थाबाट अर्को अवस्थामा पुगेको जनाउँछ। शाब्दिक अर्थलाई केलाउँदा सामाजिक परिवर्तन र सामाजिक रूपान्तरण बीचको अन्तर रहेको छ। सामाजिक परिवर्तन भन्दा सामाजिक रूपान्तरणले समाजको बहुआयामिक र ठुलो परिवर्तनलाई बुझाउँछ। तसर्थ सामाजिक परिवर्तन एक साधन हुनसक्छ भने सामाजिक रूपान्तरण एक साध्य हो। साथै सामाजिक परिवर्तन सामाजिक रूपान्तरणको पूर्व शर्तका रूपमा रहेको हुन्छ, अर्थात् सामाजिक परिवर्तनलाई सामाजिक रूपान्तरणको आयाम मान्न सकिन्छ। वस्तुतः समाजको विद्यमान संरचना, व्यवहार, दृष्टिकोण, मूल्य तथा सम्बन्धमा आउने नयाँपन, अग्रपन तथा नवीनताको आमन्त्रण नै सामाजिक रूपान्तरण हो। सामाजिक संरचना, सामाजिक परिवेश, सामाजिक सम्बन्ध, सामाजिक रहनसहनमा अवलम्बन गरिने सकारात्मक दृष्टिकोण तथा व्यवहार नै सामाजिक रूपान्तरण हो। सामाजिक रूपान्तरण भनेको समाजमा हुने विकृति तथा विसङ्गतिहरूको अन्त्य गरी स्वस्थ सामाजिक जीवन स्थापना गर्ने आधार हो। कहिलेकाहीँ सामाजिक द्वन्द्वबाट पनि सामाजिक रूपान्तरण सम्भव हुन्छ। समयान्तरका कारणले पनि समाजले सामाजिक परिवर्तनका माध्यमद्वारा नै सामाजिक रूपान्तरण हुने गर्दछ। यो सोसल प्याटर्नको एक्जिस्टिङ स्ट्रक्चरबाट न्यू स्टेज तथा स्ट्रक्चरमा हुने रूपान्तरण हो। सोसल ट्रान्सफर्मेसन, क्यापासिटी चेन्ज, स्ट्रक्चरल चेन्ज, बिहेभियर चेन्ज, प्रायोरिटी चेन्ज, बिजनेस चेन्ज, रिलेसन चेन्ज आदि सबै यसैभित्र पर्दछन्। यो पुरानो सामाजिक मूल्य मान्यताको आवश्यक संरक्षण तथा नयाँ सामाजिक मूल्यहरूको स्थापना गर्ने आधार समेत हो। सामाजिक सोच शैली, चेतना स्तर, सामाजिक क्रियाकलापहरूमा आउने नवीन कार्यशैली र परिवर्तनलाई पनि सामाजिक रूपान्तरण भन्न सकिन्छ। सामाजिक रूपान्तरणले समाजलाई आधुनिकता, विकास, उपलब्धि, उन्नयन तथा अग्रगमनतर्फ मार्गदर्शन गर्दछ। यो समाजलाई समय सापेक्ष गतिशील र जीवन तुल्याउने कार्य हो। सामाजिक रूपान्तरणका विशेषताहरूमा सामाजिक विकासको निरन्तर अभियानका रूपमा, समाजको आधुनिकरणका रूपमा, सामाजिक संरचनाको बहुआयामिक परिवर्तनका रूपमा, सामाजिक व्यवहार परिवर्तनका रूपमा, सामाजिक अवस्थाको मूल्य आमूल परिवर्तनका रूपमा, सामाजिक सुधारका रूपमा, सामाजिक सबलीकरण र सामाजिक सशक्तिकरणका रूपमा, सामाजिक विकासको मागचित्रका रूपमा, सामाजिक समृद्धिको राष्ट्रिय अभियानका रूपमा रहेको हुन्छ। सामाजिक रूपान्तरणका आवश्यकता तथा औचित्यमा समाजको नव प्रवर्तनमुखी विकास गर्ने, सामाजिक सुधार हासिल गर्न, समाजलाई आधुनिकीकरण तथा वैज्ञानिकरण गर्न, समसामयिक सामाजिक मूल्यहरू विकास गर्न, सामाजिक विकृति तथा विसङ्गतिको अन्त्य गर्न, स्वस्थ र सक्षम सामाजिक ढाँचाको स्थापना गर्न, सामाजिक परिवर्तनलाई संस्थागत गर्न, सामाजिक गतिशील तथा जीवन तुल्याउन, सामाजिक जीवनमा संरचनात्मक र गुणात्मक परिवर्तन गर्न, समृद्ध सामाजिक जीवन सुनिश्चित गर्न, सामाजिक विकासलाई राष्ट्रिय विकासको इन्टिग्रल पार्टको रूपमा स्थापना गर्न रहेका छन्। सामाजिक रूपान्तरणका क्षेत्रहरूमा सामाजिक ढाँचा तथा संरचना, सामाजिक व्यवहार, सामाजिक व्यवसाय, सामाजिक सम्बन्ध, सामाजिक क्षमता र सामाजिक प्राथमिकता रहेका छन्। सामाजिक रूपान्तरणका आयामहरूमा शैक्षिक आयाम, सामाजिक जागरण र सचेतना निर्माण, नागरिक शिक्षा र
चेतनाको विकास, सुधार र अग्रसरताको निर्माण, आर्थिक आयाम, समाजको आर्थिक समुन्नतिको आधारशील निर्माण, समाजको आर्थिक रूपान्तरण, समाजको आर्थिक पहुँच र आर्थिक क्षमतामा विकास, नैतिक आयाम, नैतिकता र सदाचारिताको प्रवर्धन, नैतिक सामाजिक जीवनको स्थापना र विकास, सामाजिक विकासमा सहकार्य, समझदारी र सहमतिको नीति, सांस्कृतिक आयाम, सांस्कृतिक सचेतना र सुधार, सांस्कृतिक एकता र सहिष्णुता, सांस्कृतिक परिवर्तन र सद्भाव, सामाजिक आयाम, सामाजिक विकृति र विसङ्गतिको अन्त्य, न्यायपूर्ण समाजको स्थापनामा जोड, सामाजिक न्याय र समानता, सामाजिक सद्भाव र एकबद्धता रहेका छन्। विकासक्रमका दृष्टिकोणले सामाजिक रूपान्तरणका चित्रणहरूमा स्वार्थ प्रेरित तथा अहमवादी समाज, यो परम्परागत र प्रारम्भिक समाज हो, आफ्नो हित सोच्ने र आफ्नो अस्तित्व रक्षामा जोड दिने स्वार्थ प्रेरित समाजको अवस्था हो। यसमा समाजका बीच अस्तित्वको लडाइँ हुने अवस्था रहन्छ। द्वैध जातिगत समाज, समाज बीचको केही विभेदको सिर्जना, कुनै समाज बलियो त कुनै कमजोर बन्दै गयो, कमजोर वर्गमा साधन उपयोगको पहुँचको कम, दुई वर्ग तथा जातिमा समाज विभाजित भई द्वैध अवस्थाको सृजना भयो, बहुलवादी र विकासवादी समाज, शिक्षा र सचेतनाको विकास, सामाजिक एकतामा प्रवर्धन, एक अर्काको अस्तित्वको स्वीकारोक्ति र सहकार्यमूलक प्रवृत्ति, समाजमा आधुनिक सोच र शैलीको प्रादुर्भाव, पूर्ण तथा एकीकृत समाज, समाज पूर्ण विकासतर्फ लम्किरहेको अवस्था, विविधतामा एकता कायम गर्ने प्रयत्न, ग्लोबल एज अ भिलेज सोसाइटीको अवधारणाको विकास, सबैभन्दा पछिल्लो सामाजिक विकासको रूप हो, समाजमा सबैको समान सहभागिता, पहुँच, प्रतिनिधित्व, पहिचान तथा सम्मानलाई स्वीकारोक्ति आदि रहेका छन्। नेपालमा सामाजिक रूपान्तरणका समस्याहरूमा सामाजिक सचेतना कमजोर, नागरिक शिक्षाको स्तर न्यून, सामाजिक विकृतिको विद्यमानता, सामाजिक अन्धविश्वास र परम्परा, समाजको आधुनिकीकरणको सुस्त गति, राज्यको सक्षम नीति र कानुनको कमी, कमजोर राजनीतिक प्रतिबद्धता, चरम गरिबी र भोकमरी, त्यसै गरी सुधारको बाटो, उपाय तथा सुझावहरूमा नागरिक शिक्षा तथा सामाजिक सचेतना अभिवृद्धि गर्ने, नागरिक समाजलाई सामाजिक रूपान्तरणमा सशक्तिकरण गर्ने, सामाजिक विकृति र परम्परागत अन्धविश्वासी मान्यतालाई परिवर्तन गर्दै जाने, समाजको आधुनिकीकरण र वैज्ञानिकरणलाई महत्त्वका साथ अघि बढाउने, राज्यको सक्षम नीतिगत र कानुनी व्यवस्थाको विकास एवं अवलम्बन गर्ने, सामाजिक रूपान्तरणलाई एक राष्ट्रिय अभियानका रूपमा स्वीकार्दै राजनैतिक तथा प्रशासनिक प्रतिबद्धतालाई दरिलो बनाउने, गरिबी र भोकमरीलाई समुचित सम्बोधन गर्दै सामाजिक रूपान्तरणका लागि आर्थिक मेरुदण्डको विकास गर्ने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।